यो तर कन्फ्युजिङ बढी छ बेटा बुझ्नुभयो नि तपाईँ कन्फ्युज कति बेला हुन्छ भन्दाखेरि जति बेला तपाईँले के गर्नु हुँदैन तपाईँ चाहिँ कन्फिडेन्ट हुनु हुँदैन त्यसले गर्दा जसरी सिक्ने हो कन्फिडेन्ट भएर सिक्ने हो सुनिँदैछ नि होइन मेरो ओके साउन्ड सुनिँदैछ नि किनभने मैले अलिकति भित्रपट्टि हालेको छु कि मेरो माइक त्यसले गर्दाखेरि हो ओके सो प्लिज है सुनिँदैछ भने एब्सोल्युटली ओके सो आई स्टार्ट विथ द एनिमल बिहेभियर द वे द एनिमल इन्टरेक्ट्स ओके विथ द इन्भाइरोमेन्ट द एनिमलको इन्टरेक्सन विथ द इन्भाइरोमेन्ट इन रेस्पोन्स टु द स्टिमुलाई के स्टिमुलाईसँग रेस्पोन्ड गर्यो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ बेटा एनिमल बिहेभियर भनेर भन्छौँ राइट बिहेभियर क्यान अल्सो बी डिफाइन्ड एज द चेन्ज इन द एक्टिभिटी अफ अर्गानिजम इन रेस्पोन्स टु द एक्सटर्नल अर इन्टरनल स्टिमुलाई न अलिकति रोक्छु म तपाईँलाई यहाँ यो के हो भन्दाखेरि हामी यहाँ पढ्ने चाहिँ के हो एक्सटर्नल स्टिमुलाई मात्रै पढ्छौँ बेटा राइट इन्टरनल स्टिमुलाई पनि हुन्छ बेटा बुझोस् है secretion of the hormones, secretion of the enzymes, that causes some changes in the body, the physiological activities of the body. त्यसलाई पनि हामी stimuli भन्नु भन्छौँ तर basically हामीले बुझ्नुपर्ने चाहिँ external stimuli हो. Heat, light, touch, water current, whatever may be. Anything that causes a noticeable effect in an organism is been called as what? A behavior, right? Or it may be the combination of both भन्नु भन्छौँ. But I will be discussing about the external stimuli here, all right? Okay? All right. Now, scientific study of animal behavior has been called as ethology. Please, ethology पनि हुन्छ, right? Ethology तिर नजानु होला. Ecology पनि हुन्छ, त्यतातिर नजानुहोस्. Please, ethology मा जानु होला. ठिक छ? Okay, यहाँ तपाईले एकदमै important कुरा भन्दैछु. Nicotine Bergson used the term ethology, okay? Nicotine Bergson used the term ethology, and Konrad Lorenz has been called as the father of ethology. यसमा धेरै कन्ट्रोभर्सीजहरु छन् लगभग यस्तो क्वेशन्सहरु सोध्दैनन् सोध्यो भने तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ यसको आन्सर चाहिँ दिनुपर्ने हुन्छ ओके अब यहाँ मैले तपाईलाई भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईलाई यहाँ तीन जना मान्छे निकोटिन बर्जन कर्नल लरेन्स र के छ बेटा अर्को चाहिँ के छ अर्को चाहिँ तपाईले के पाउनुहुन्छ त बेटा कार्ल भन फिन्स भन्ने मान्छे पाउनुहुन्छ यो मान्छेले चाहिँ के पाएका छन् एनिमल बिहेभियरमा चाहिँ के पाएका छन् त बेटा नोबेल प्राइज पाएका छन् बुझ्नुभयो नि त्यसले गर्दाखेरि तपाईलाई यो दुईटा कुरा एकदमै इम्पोर्टेन्ट छ प्लिज बी भेरी भेरी केयरफुल यो भनेको के हो निकोटिन बर्जन युज द टर्म इथोलोजी कर्नल लरेन्स इज बिन टर्म्ड एज द फादर अफ इथोलोजी भनेर भन्छौँ दिस बिन टेकन फ्रम अ ग्रीक वर्ड इथोस मिन्स ह्याबिट हो कस्टम्स हो क्यारेक्टर्स हो राइट लोगस भनेको स्टडी हो तपाईलाई थाहा छ नीड फर बिहेभियर व्हाई डु दिस अर्गानिजम्स शो बिहेभियर right what is the requirement of a behavior it's for food यहाँ तपाईले देखिन भन्नुहुन्थ्यो food shelter right and reproduction को लागि बुझ्नुभयो reproduction को लागि behavior चाहिँ food को लागि shelter र reproduction को लागि हुने रहेछ बेटा बुझ्नुभयो भएन any external agent that causes a remarkable effect or marked effect is been stimuli right stimuli भनेको के हो anything that can be anything but that has to cause something noticeable what change or a difference in an organism that's a stimuli and heat light temperature maybe the stimuli anything that causes some what remarkable differences notable differences is been called as a stimuli all right so I'll be raising this we'll move into next one there is it's nothing here I've shown three of the people here all right so these are the people who got Nobel Prize in the year 1973 in human animal behavior is Carl von Finch Nicotin Bergson and Konrad Lorenz अब यहाँ चाहिँ त उहाँहरुको काम उहाँले इम्ब्रोलोजीमा काम गर्नु भएको छ यहाँ कर्नड लरेन्सको हेर्नुभयो भने चाहिँ यो चाहिँ तपाईले पनि गर्न सक्नुहुन्छ ल मलाई पनि एकदमै इन्ट्रेस्टिङ लागेको एक्सपेरिमेन्ट हो यो तपाईले इन्क्युबेटरमा हालेर अन्डाबाट चिङ्ना निकाल्नु भयो चल्ला निकाल्नु भयो र यो चल्लाहरु तपाईले डाकेर हिड्न थाल्नु भयो भने तपाई जहाँ जानुहुन्छ तपाईको जिन्दगीभरि यो चल्लाहरु तपाईको पछि आउँछ बेटा बुझ्नुस् है राइट सो दैट इज भेरी भेरी इम्पोर्टेन्ट कर्नड लरेन्सले युज गरेको निकोटिन बर्जनले चाहिँ के गरेको बेटा कर्नड लरेन्सले के गरेको यहाँ हेर्नुस् त Konrad Lorenz is the father of ethology. Sorry, father of ethology is Konrad Lorenz. And Nicotin Bergson used the term ethology. Okay. अब हामी अर्कोमा जाँदैछौँ अर्कोमा जाँदैछौँ सो एकदम स्केप भइरहेछ किन भइरहेछ यो ओके एनिमल बिहेभियरलाई हेर्नुहोस् डिभिजन गरौँ पहिला ल यसको क्लासिफिकेसन गरौँ क्लासिफिकेसन गर्दाखेरि एनिमल बिहेभियर क्यान बी डिभाइडेड इन्टु टु अफ द सब हेडिङ्स वान इज कल्ड एज इननेट इट इज अल्सो बिन कल्ड एज इनबोर्न और इट्स अल्सो कल्ड एज द स्टेरियोटाइप right these are genetically controlled right okay and this is learned or acquired okay this has not been controlled by genes no genes involved okay right so learn तपाईहरुको पढ्ने पनि यो learn हो नि त genes को के छैन बेटा के छैन इन्भल्भमेन्टै छैन बुझ्नुभएको भनेपछि यसको लिमिटै छैन कि यु क्यान लर्न सो मेनी थिङ्स यु क्यान बी अ भेरी गुड स्टुडेन्ट त्यही भन्न खोजेको मैले इननेट क्यान बी डिभाइडेड इन्टु टु पार्ट्स ओरिएन्टेसन इट्स अ डिरेक्सनल हुन्छ नन ओरिएन्टेसनल हुन्छ अर्को चाहिँ नन ओरिएन्टेसनल हुन्छ हामी यसको विषयमा कुरा गर्छौँ बेटा ठिक छ म तपाईँलाई अर्कोमा लिएर जान्छु एनिमल बिहेभियरमा हामीले इननेटको कुरा गऱ्यौँ इट इज अल्सो कल्ड एज एन इनहेरेन्ट
अर्को नाम पनि आए इनहेरेन्ट और जेनेटिकली कन्ट्रोल्ड भनेर भन्दो रहेछु मैले अघि तपाईँलाई भनिसकेको छु इनहेरिटेड बाई अर्गानिजम्स फ्रम द पेरेन्ट्स मैले तपाईँ लमार्किजममा पनि कुरा गरेको थिएँ हेर्नुहोस् लमार्क र डार्विनले कति ठुलो काम गरेका रहेछन् लगभग यी सबै कुराहरू यिनीहरूको आउँछन् के बेटा त्यसले गर्दा उसलाई हामीले फादर अफ थ्योरिज अफ अर्गानिक इभोल्युसन भनेर लमार्कलाई डार्विनलाई फादर अफ इभोल्युसन भन्यो बेटा बुझिरहेको छ राइट सो द्याट इज इट इज बिन टेकन फ्रम द पेरेन्ट्स मैले तपाईँलाई भनेको थिएँ यु मे नट लाइक द वे योर फादर स्माइल्स बट if your father smile, if you smile like your father, right, you cannot change that particular way of smile, right? You got to change the genes. Genes ma change हुनुपर्छ भनेर मैले होइन this take place automatically. All right, okay. अब म तपाईलाई अर्को स्लाइडमा लिएर जान्छु. Learned or acquired, okay? Not genetically controlled, fine. Not transferred from parents, absolutely okay. Learns during the lifetime, okay? Learns during organism's lifetime. हामी जिन्दगीभरि जन्मेकोदेखि मरुन्जेलसम्म हामीले यही सिक्छौँ है बेटा बुझ्नुहोस् है जिन्दगी नै सिकाइ हो राइट इट्स अल अबाउट लर्निङ ओके न यहाँ एउटा इम्पोर्टेन्ट वर्ड छ म तपाईँलाई भनिदिइहाल्छु यो मैले मिस गर्न सक्छु त्यसले गर्दा मैले पहिला लेखिदिइसकेको छु इम्प्रिन्टिङ भन्ने वर्ड सोधिएको छ इट इज ऱ्यापिड फर्म अफ लर्निङ ओके when you learn something rapidly that's been called as imprinting है बेटा बुझिराख्नु छ यसलाई हामी के भन्छौँ इम्प्रिन्टिङ भनेर भन्छौँ है ओके भोइस क्लियर ओके causes of disease ethology yes यसरी आउनुपर्छ अनिखेर डिस्कसन हुन्छ क्लासमा तपाईँ र हामी क्लासमा भेट हुन पाएको भए मजा आउँथ्यो भएन राइट अब इट्स अल राइट नो प्रब्लम एट अल ओके यो हेबिचुएसन तपाईँले पढ्नु पर्दैन म तपाईँलाई अर्को स्लाइडमा लिएर जान्छु ओरिएन्टेसन भनेको चेन्ज द पोजिसन इन स्पेसिफिक डिरेक्सन भनेको छ बेटा अघि ओरिएन्टेसनलाई पनि हामीले के गरेर रहेछौँ यसलाई डिभाइड गर्छौँ काइनेसिस यो ऱ्यान्डम मुभमेन्ट हो ऱ्यान्डम मुभमेन्ट यहाँ हेर्नुहोस् है फेरि अब अघि मैले डिरेक्सनल भनिरहेको छु यहाँ स्पेसिफिक डिरेक्सन भनेको छु यहाँ ऱ्यान्डम भन्दैछु है यसको पनि मिन मिडियन मोड निकालेर यसको डिरेक्सन निकाल्न सक्नुहुन्छ बेटा बुझिराख्नुहोस् है राइट यो चाहिँ ऱ्यान्डम मुभमेन्ट हो यो चाहिँ के हुन्छ यो चाहिँ स्पेसिफिक डिरेक्सनमा स्पेसिफिक हुन्छ यो राइट अनि यो चाहिँ इन टर्म्स अफ प्लान्ट्स हो यसको पनि स्पेसिफिक हुन्छ राइट बेटा बुझ्नुभएको भएन ओके सो द्याट इज ओरिएन्टेसनको पनि मैले टाइपको कुरा गरेँ ठिक छ म अब तपाईँलाई कहाँ लिएर जान्छु भन्दाखेरि यिनीहरूको विषयमा एनिमल बिहेभियर ओके यहाँ अर्को स्लाइड ओके ठिक छ ओके काइनेसिसको कुरा गरौँ ल यहाँनिर ओके काइनेसिसको कुरा गर्छु म यहाँ तपाईँलाई खासमा मैले तपाईँलाई यो देखाउनु खोजेको थिएँ पहिला ओके ठिक छ केही पनि प्रब्लम भएन हामी यसबाट सुरु गरौँ काइनेसिस भनेको के हो अघि इट इज द बिहेभियर इन विच द अर्गानिजम चेन्जेस द स्पिड अफ ऱ्यान्डम मुभमेन्ट हुने रहेछ बेटा बुझ्नुहोस् है काइनेसिसमा ओके विच हेल्प्स द अर्गानिजम टु सर्भाइभ इन द इन्भाइरोमेन्ट यो अर्गानिजमहरू के गर्छन् इन्भाइरोमेन्टमा के छ भोइस क्लियर आएको छैन भन्दै हुन्छ आउँदैछ कि छैन भोइस आइरहेछ भोइस क्लियर छ कि छैन यस छ अरे बेटा तपाईँको डिभाइसमा पनि हुनसक्छ है ल प्रब्लम हुनसक्छ प्लिज मलाई मात्र प्रब्लम नभन्नुहोस् न ओके एक्जाम्पल हेर्नुहोस् त बेटा हाइड्रालाई तपाईँले फुड दिनुभयो भने नि उसको टेन्टाकल्सहरू यति डरलाग्दो स्पिडमा चल्छ नि यु कुड नट नो द डिरेक्सन बट दे आर मुभिङ ओके बुझ्नुभएको भएन ट्याक्सिस इज डिरेक्सनल हेर्नुहोस् है डिरेक्सनल मुभमेन्ट अफ एन अर्गानिजम हो राइट आइदर टुवर्ड्स इफ द अर्गानिजम मुभ्स टुवर्ड्स दि वाट the stimuli, it's been called as positive taxis. If it moves away from the stimuli, that's been called as negative taxis from the food. From the food, I know, from stimuli. Stimuli is a food. बुझ्नु भएन यहाँ मिस्टेक भएको रहेछ मैले स्टिमुलाई गरिदिएको छु है बेटा ठिक छ यहाँसम्म बुझ्नुभयो ओके अब हामी कहाँ जान्छौँ ट्रपिजम ग्रोथ अफ द टर्निङ मुभमेन्ट अफ द प्लान्ट्सको त एन्टायर बडी त मुभ हुँदैन टर्निङ मुभमेन्ट हुनसक्छ अथवा ग्रोथ हुनसक्छ यसलाई चाहिँ हामी के भन्छौँ ट्रपिजम भनेर भन्छौँ यसलाई नै मैले तपाईँलाई के गरेको छु यहाँ डिफ्रेन्सिएट गरिदिएको छु तपाईँलाई देखाउन खोजेको छु के हो भनेर ट्याक्सिस इज मुभमेन्ट अफ अर्गानिजम अर सेल इन रेस्पोन्स टु द स्टिमुलाई यो डिरेक्सनल हुन्छ है बेटा बुझ्नुहोस् है राइट ब्याक्टेरिया इन्सेक्ट्स हामीले पनि देखाउँछौँ सबै अर्गानिजम्सहरूले देखाउँछन् यहाँ काइनेसिस भनेको मुभमेन्ट अफ अर्गानिजम अर सेलको पनि युनिसेल अर्गानिजम हुनसक्छ नि त होइन इन रेस्पोन्स टु द स्टिमुलाई यो चाहिँ नन डिरेक्सनल और ऱ्यान्डम हुन्छ नन डिरेक्सनल भन्दा सर तपाईँले डिरेक्सनल भनिरहनु भएको छ भन्नुहुन्छ होला यसलाई हामी मिन मिडियन मोडले डिरेक्सन निकाल्न सक्छौँ है बेटा बुझिराख्नुहोस् है इन्सेक्ट्सहरू आर्थ्रोपोड्सहरूले चाहिँ यो देखाउँछन् अब यो ट्रपिजम भनेको ग्रोथ टर्निङ मुभमेन्ट अर्गानिजम इन रेस्पोन्स टु द स्टिमुलाई हो डिरेक्सनल हुन्छ तर यो प्लान्ट्स र प्लान्टको पार्ट्समा मात्रै हुन्छ बेटा इज इट अन्डरस्ट्यान्डेबल यो ठिक छ बेटा बुझ्नुभयो बुझ्यो बुझ्नुभएको भएन yes sir okay fine let us move to the next slide okay this is very important taxes भन्दैछु म taxes को कुरा गर्छु now there are 14 types of the taxes है अरु पनि हुन्छ है तर तपाईलाई चाहिने 14 वटा नि चाहिन्छ खास 10 वटा चाहिन्छ मैले 4 वटा तपाईलाई बढी नै दिएको छु types of taxes directional movement हो right in based upon the nature of the stimuli okay nature of the stimuli कस्तो हुन्छ त्यसमा बेस गरेर है बेटा ठीक छ
एरोट्याक्सिस, ग्रेट मिस्टेक, एरोट्याक्सिस एयर होइन, अक्सिजन हो प्लिज। एनिमोट्याक्सिस एनिमल होइन, एयर अर विन्ड हो है बेटा, बुझ्नुहोस् है, राइट? यो कन्फ्युजिङ छ है तपाईँहरू, प्लिज बी भेरी भेरी केयरफुल है। भनेको टुवर्ड्स द अक्सिजन, हाम्रो इक्जाम्पल भन्यो राइट, भनेको के भयो, अक्सिडाइजिङ मिन्स एरोबिक अर्गानिजम्सको कुरा गर्दाखेरि भयो, एनारोबिक अर्गानिजम्स विल मुभ अवे फ्रम द अक्सिजन, राइट? टु एन्ड फ्रो मुभमेन्ट हुनुपर्छ यहाँ, बुझ्नुभएको भएन बेटा? मैले सबैको इक्जाम्पल दिदिनँ है। ब्यारोट्याक्सिस, ब्यारोमिटर प्रेसर, टुवर्ड्स द प्रेसर अवे फ्रम द प्रेसर। केमोट्याक्सिस, केमिकल्स, टुवर्ड्स द केमिकल्स अवे फ्रम द केमिकल्स। फुड or sugar in hydra, positive chemotaxis, they will come towards the sugar, okay? If you put acid in place where the hydras are present, they will move away, right? Negative chemotaxis भयो। ड्युरोट्याक्सिस तपाईको लागि नयाँ हुन सक्छ। ड्युरोट्याक्सिस भनेको स्टिफनेस हो। विथ एज स्टिफनेस के हुन्छ बेटा, इन्क्रिज हुन्छ है। विथ एजेड म्यान, एजेड ह्युमनको कुरा गर्ने हो भने के गर्नु छ, पोजिटिभ देखाउनु रहेछ, यो पोजिटिभ देखाउँछ। तर चिल्ड्रनहरुमा, राइट, चिल्ड्रनको केसमा नेगेटिभ हुन्छ बेटा, बुझ्नुभएको भएन यहाँसम्म? ठिक छ यहाँसम्म? ओके फाइन। ग्याल्भेनोट्याक्सिस, ग्याल्भनाइजेसन, करेन्ट, इलेक्ट्रिक करेन्ट। जियोट्याक्सिस, ग्राभिटी, जियो भनेको अर्थ है, अर्थ भनेको सोइल पनि हो नि फेरि है, ओके? अहिले म एउटा क्वेसन कुरा गर्छु। हाइग्रोट्याक्सिस, मोइस्चर, पोजिटिभ र नेगेटिभ तपाईँ आफै गर्नु होला। म्याग्नेटोट्याक्सिस, म्याग्नेटिक फिल्ड अफ द अर्थ, द मुभमेन्ट अफ द अर्गानिजम हुन्छ यहाँ। फोटोट्याक्सिस, टुवर्ड्स द लाइट अवे फ्रम द लाइट। सोसियोट्याक्सिस, सोसाइटी, फ्यामिली, ग्रुप, हामी पोजिटिभ सोसियोट्याक्सिस हौँ। रियोट्याक्सिस, वाटर करेन्ट, ओके? साल्मोन, हिल्साहरू पढ्छौँ हामी, राइट? त्यति बेला हामी यसको विषयमा कुरा गरौँला। थर्मोट्याक्सिस, हिट अर टेम्परेचर, ओके? थिग्मोट्याक्सिस, टच, ओके? टचको पोजिटिभको कुरा गरेँ तपाईँलाई। टचको पोजिटिभ कुरा, तपाईँको घरमा कुकुर छ भने इट सोज द बेस्ट वाट, द थिग्मोट्याक्सिस, पोजिटिभ थिग्मोट्याक्सिस देखाउँछ। तपाईँले गएर अलिअलि सुमसुमाइदिनु भयो भने के गर्छ, it comes, you know, wants to get on your body, right बेटा, बुझ्नुभएको भएन? सो नेगेटिभ चाहिँ कुनै कुनै अर्गानिजम छुनु चाहनु भने तिनीहरू भाग्छन्, ओके? सो द्याट इज इट। अब म एउटा कुरा डिस्कसन गर्न चाहिरहेको छु। हेर्नुहोस् ल, यो चाहिँ अर्थको सर्फेस हो, ठिक छ बेटा? यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा अर्थवर्म छ, ओके? ओके, यो क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ movement of earthworm towards soil surface. 1, positive photo. 2, positive geo. 3, negative photo. 4, नेगेटिभ जियो। आन्सर के हुन्छ होला बेटा? आन्सर के हुन्छ? तपाईहरुले देखाएको मैले हेर्न पाइरहेको छु नि, तपाईको लाइन गइरहेछ यहाँबाट, मेरो स्क्रिनको लाइन गइरहेछ, ओके? के हुन्छ होला भन्नुस् त? तपाईहरुले त देखिरहनु भएको छ नि, तपाईहरुले देखिरहनु भएको छ नि, ओके? तपाईको कनेक्सन भइरहेछ नि, तपाईको स्क्रिन मैले देखिरहेको छु, मैले त एक्लै पढाइरहेको छु, मैले तपाईहरुले हेर्न पाएको छैन। 32 जना 34 जनाको कमेन्ट आइसक्यो, 36 जना 37 जनाको कमेन्ट आइसकेको छ, मैले हेर्न पाइरहेको छु यहाँ कनेक्सन हुँदैछ, राइट? सो द्याट इज इट। अब के हुन्छ होला ल, तपाईको अब म यता पर्खिरहदिन, के हुन सक्छ होला बेटा? यहाँ हेर्नुस् त, तपाईले हेर्नुस् त, पोजिटिभ फोटोट्याक्सिस पनि राइट हो, ओके? नेगेटिभ जियोट्याक्सिस पनि राइट हो, ठिक छ? ठिक छ? अर्थवर्म टुवर्ड्स द सर्फेस भन्दैछ नि त, टुवर्ड्स द सर्फेस भनेको त माथि आउने हो नि त, त्यसले गर्दा नेगेटिभ जियोट्याक्सिस पनि ठिक छ। एन्ड पोजिटिभ फोटोट्याक्सिस भनेको माथि आइसकेपछि त पोजिटिभ फोटोट्याक्सिस भएको होइन, बुझ्नुभएको भएन, राइट? तर अर्को चाहिँ के छ, अब तपाईले यसको आन्सर के हो त भन्दाखेरि चाहिँ तपाईले चाहिँ नेगेटिभ जियोट्याक्सिस भन्नुपर्छ। के भन्नुपर्छ है? नेगेटिभ जियोट्याक्सिस भन्नुपर्छ, ठिक छ? ओके, नेगेटिभ जियोट्याक्सिस। किन भन्दाखेरि सोइल सर्फेस भनेको छ नि त, यो भनेको अर्थ हो क्या, बुझ्नुभएको भएन? अनि तपाईको राइट चाहिँ फेरि यो फोटोट्याक्सिस पनि हो नि फेरि। त्यसले गर्दा मैले तपाईलाई यहाँ देखाउनु खोजेको कुरा के हो भन्दाखेरि तपाईको क्वेसनले के भनिरहेछ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। एडाप्टेसन र बिहेभियरमा जाँदाखेरि चाहिँ तपाईहरुले प्लिज बी भेरी भेरी केयरफुल। तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एडाप्टेसन र बिहेभियरमा जाँदाखेरि चाहिँ तपाईहरुले चाहिँ
यो क्वेसनले के सोधिरहेछ भन्नु पर्यो कि तपाईँलाई एउटै लाग्छ कि क्वेसनहरू सबै बुझ्नुभयो अब यो टुवर्ड्स भनेको छ अगेन्स्ट भएकोमा के हुन्थ्यो होला अगेन्स्ट द सोइल सर्भर तल जाने हो नि त भनेपछि पोजिटिभ जियो ट्याक्सेस हुन्थ्यो ठिक छ तर फेरि अब त यहाँ कतै यो सोइल नभनेर अवे फ्रम लाइट भनेको भए चाहिँ फेरि के हुन्थ्यो फोटो हुन्थ्यो बेटा बुझ्नुभयो मैले भन्न खोजेको कुरा बुझ्नुभएको भएन म तपाईँको कनेक्टिङ भनेर देखाइरहेको छ कनेक्सन भइरहेको छैन मैले तपाईँहरूलाई लिन पाइरहेको छु है बेटा है तर म आई क्यानट स्टप इट हियर 50जनाको मैले केही पनि हेर्न पाएको छुइनँ सो प्लिज यहाँ आई थिङ्क इट इज क्लियर इनफ मेरो भनेको अर्थ एउटा मात्रै के हो भन्दाखेरि प्लिज तपाईँहरू अत्तालिएर टिक्न लगाइहाल्नुहोस् है एकछिन हेर्नुपर्छ है क्वेसनमा घोत्लिनुपर्छ है राइट अननोन एरर भनिरहेछ types of taxes based upon the movement of organism. Organism like कसरी movement गर्छ अघिको केमा थियो अघिको based upon the nature of the stimuli थियो अहिलेको चाहिँ के छ based upon the movement of the organism चाहिँ organism कसरी move गर्छ भन्नेमा ठीक छ ओके एकैछिन पर्ख गर्दाखेरि हो ओके फाइन अब हामी चाहिँ के गर्दैछौँ त बेटा हामी चाहिँ अब मुभमेन्ट अफ द अर्गानिजममा हेर्दैछौँ है ओके थ्याङ्क यू फर रेजिङ ह्यान्ड्स ओके आई कुड मेक इट राइट ओके अब यहाँ हेर्नुहोस् इट्स भेरी इम्पोर्टेन्ट धेरै इम्पोर्टेन्ट छ अनि एक धेरै कन्फ्युजिङ पनि छ 5वटा मात्रै हो बेटा है 5वटा मात्रै हो म तपाईँलाई एकदम क्लियरली भनिदिन्छु ल क्लिनोट्याक्सिस अरे ओके क्लिनोट्याक्सिस अरे के भएको यो है ओके ओके क्लिनोट्याक्सिसमा आउँदैछु ल म ओके क्लिनोट्याक्सिस भनेको हेर्नुहोस् त इट अकर्स इन अर्गानिजम विथ रिसेप्टर सेल्स है राइट भनेको यिनीहरूकोमा सेन्स अर्गन हुँदैन नो सेन्स अर्गन है बेटा द अर्गानिजम मुभ साइड वेज भनेको छ तपाईँले यो बुझ्नुहुन्न ओके एब्सोल्युटली फाइन लेट अस से दिस इज द स्टिमुलाई ओके यो के हो रे स्टिमुलाई हो राइट अब यहाँ के हुन्छ अर्गानिजम मुभ गर्छ अर्गानिजम लेट अस से यहाँ छ ओके यो अर्गानिजम यहाँबाट यहाँ आउँछ यदि सेन्स अर्गन भएको भए यसलाई के गर्थ्यो यहाँनिर जिरो राइज गर्थ्यो अथवा यहीँ रोकिन्थ्यो यो तर यसकोमा सेन्स अर्गन नभएको हुनाले इक्वल डिस्टेन्स ब्याक जान्छ यो फेरि फर्किन्छ फेरि आउँछ फेरि फर्किन्छ फेरि आउँछ फेरि फर्किन्छ फेरि जान्छ अनि जिरो राइज गर्छ बेटा बुझिराख्नुहोस् है यसलाई हामी अनड्युलेटिङ मुभमेन्ट भनेर भन्छौँ के भन्छौँ अरे बेटा अनड्युलेटिङ मुभमेन्ट भनेर भन्छौँ प्लिज बी भेरी केयरफुल है यसलाई अनड्युलेटिङ मुभमेन्ट भनेर भन्छौँ यस यु पिपल आर रेजिङ ह्यान्ड्स अब मेरोमा आयो बेटा मेरोमा के आयो तपाईँको स्क्रिन आउँछ सो यु क्यान टेक्स्ट मी देयर है मैले देखेँ भने म तपाईँको कुरा गर्छु है त बेटा ठिक छ बुझ्नुभयो इज इट ओके से यस ओन्ली रोहित शाह सेड यस बुझ्नुभयो अनड्युलेटिङ मुभमेन्ट भनेको बुझ्नुभयो साइड वेज भनेको बुझ्नुभयो ओके भेरी गुड ओके यसको एक्जाम्पल अर्थोम हुनसक्छ प्यारामेसियम प्लानेरियन्सहरू हुनसक्छ ठिक छ बेटा म यसलाई मेटाउँछु ल ओके अब अर्को चाहिँ ट्रोफोट्याक्सिसको लागि चाहिँ ट्रपिकल एरियाज बुझ्नुहोस् हाम्रो प्लेन्स मधेसको कुरा गरौँ ल दिस इज द ओरिएन्टेसन अफ एन अर्गानिजम इन अ स्ट्रेट लाइन राइट ओके मधेसको बाटोहरू सिधा हुन्छ कि हुँदैन ट्रपिकल एरिया भनेको मधेस हो कि होइन भनेपछि सिधा हुन्छ स्ट्रेट लाइनमा बेटा हेयर द अर्गानिजम मुभ्स इन अ स्ट्रेट लाइन प्लिज बी भेरी केयरफुल है यो डायग्रामहरू पनि तपाईँहरूले बनाइराख्नु सजिलो हुन्छ है नभए भोलि पर्सि एकपटक हेर्दाखेरि तपाईँलाई सब थाहा भइहाल्छ क्या अर्को चाहिँ टेलोट्याक्सिस अब यो टेलोट्याक्सिस बुझ्न चाहनुहुन्छ भने चाहिँ टेलिफोन बुझौँ ल टेलिफोन राइट टेलिफोनमा कतिजना मान्छे बोल्छन्
एकजना मान्छे मात्रै त बोल्दैन पागल जस्तो होइन, दुईजना मान्छे बोल्छन्। सपोज तिमीले मलाई फोन गर्यौ, सर मलाई यस्तो यस्तो बुझ्नु थियो भनेर भन्यौ, मैले भनिदिएँ, हामी दुईजना कुरा गऱ्यौँ, तर तिमीले के भन्यो, सर एकछिन सर मेरो साथी पनि बोल्छ अरे, फेरि अर्को सर यो पनि बोल्छ अरे, सर अर्को यो पनि बोल्छ अरे। हामी कतिजना बोलेछौँ? 5 जना बोलेछौँ है, ठिक छ। टेलिफोन भने है मैले बेटा है, यहाँ हेर्नुहोस् है। ओके, टेलोट्याक्सिसको कुरा गर्दा, इट इज सोन बाई बायोलेटरली सिमेट्रिकल अर्गानिजम, हायर ग्रुप अफ अर्गानिजम दिएको छ। दिस मुभमेन्ट अकर्स इन वान डिरेक्सन वेयर द इन्टेन्सिटी अफ द स्टिमुलाई इज स्ट्रङ्गर। यहाँ हेर्नुहोस् है, स्टिमुलाई धेरै हुनसक्छ कि 2, 4, 5, 6 पनि हुनसक्छ, बट द अर्गानिजम विल दे विल ओरिएन्ट or they will move in only one direction है बेटा, बुझ्नुहोस् है। एउटा केस के भयो, जुन चाहिँ के छ, जुन चाहिँ स्टिमुलाई चाहिँ स्ट्रङ छ त्यतापट्टि मुभ हुने भयो। तर यहाँ एउटा क्वेसन आएको छ, इफ 2 or more than 2 स्टिमुलाई अफ सेम इन्टेन्सिटी एक्ट इन एन अर्गानिजम इट सोज भनेर भन्छ, द्याट इज अगेन टेलोट्याक्सिस बेटा, राइट। उसको अर्जेन्सी के छ के, अर्जेन्सी के छ, तिमीलाई सबै कुरा सबैले एउटै चिज दियो भनेदेखि तिमीलाई चाहिएको चिज मात्र तिमीले लिन्छौ नि त, बुझेन? हाई इन्टेन्सिटी भएको भयो भने त तिमीले लिइहाल्यौ, केही पनि प्रब्लम भएन। जसको इन्टेन्सिटी बढी छ स्टिमुलाईको त्यतापट्टि जान्छ, भइहाल्यो। तर यदि इन्टेन्सिटी सेम भएका सबै स्टिमुलाईहरू लाग्यो भने के हो, तिमीलाई जे चाहिएको छ त्यो मात्र लिन्छौ नि त बेटा, बुझेन? 2 or more stimuli of same intensity act upon the same organism, the organism will act for what? So the response to only one what? Stimuli बेटा, बुझिराख्नु छ। यो क्वेसन सोधेको छ, एकदम इम्पोर्टेन्ट है बेटा, राइट, ठिक छ। बेसिकली यसको मिनिङ के हो, जसको इन्टेन्सिटी बढी छ त्यतातिर जाने हो, तर सेम इन्टेन्सिटी आयो भने चाहिँ तिमीलाई कुन चाहिँ लिनु छ, द्याट डिपेन्ड्स अपन द अर्गानिजम है बेटा, बुझिराख्नु छ, द्याट डिपेन्ड्स अन द निड। ओके, न एक्जाम्पल इट्स सोन बाई द हनी बीज। ओके, हनी बीजहरू देखाउँछन्। अब यहाँ मिनोट्याक्सिस, MENOTXIS मिनोट्याक्सिस छ, राइट। नरिसाउनु होला, मिनाको कुरा गर्छु यहाँ। मिना भनेको केटी हो, राइट। केटीहरू जहिले पनि हिँड्दाखेरि के गर्छन् बेटा, एङ्गल बनाएर हिँड्छन् बेटा, एङ्गल इज थीटा। ओके, राइट। उनीहरूको चाहिँ नि के अरे, घाँटीको एङ्गल हुन्छ, कम्बरको एङ्गल हुन्छ, खुट्टाको एङ्गल हुन्छ, राइट। तपाईँलाई मैले फेरि केटी भनेर भनेको होइन, तपाईँलाई बुझ्न सजिलो होस् भनेर भनिरहेको छु नि। फेरि अब फेरि उल्टा बुझ्नुहुन्छ, फेरि विनाशकाले विपरीत बुद्धि सिद्धिने बेलामा दियो पनि के हुन्छ, एकदम चकिलो बल्छ है, त्यस्तो नगर्नुहोस् है प्लिज है। ओके, इट्स सोन बाई द बीज वाइल रिटर्निङ होम, राइट, रिटर्निङ देयर होम और हाइभ्स एट नाइट, राइट। राति यिनीहरू फर्किँदाखेरि के हुन्छ, डे लाइट त हुँदैन, भनेपछि यिनीहरूले के गर्छन्, एउटा पर्टिकुलर पोइन्टमा चाहिँ एउटा एङ्गल बनाउँछन्, अनि त्यही एङ्गलबाट चाहिँ यिनीहरू के गर्छन् बेटा, आफ्नो हाइभ समाउँछन्, घर समाउँछन्। अब यहाँ अर्को अमेजिङ एउटा चिज छ, मलाई यो कहिले पनि के गर्न आएन, के भन्छ यसलाई, प्रोनाउन्सिएसनै गर्न आएन के, मिनिमोट्याक्सिस हो यो, मिनिमोट्याक्सिस हो बेटा। डान्सिङ अफ द बी चाहिँ तपाईँको इट्स मिनोट्याक्सिस भन्नुपर्छ है, ठिक छ। ओके, मिनिमोट्याक्सिस हो कि यो के हो, नो निमोट्याक्सिस होला, एम साइलेन्ट हो कि होइन, निमोट्याक्सिस भएको यस्तो भनिहाल्थ्यो नि, NEMOTAXIS भनिहाल्थ्यो नि, निमोट्याक्सिस, राइट हो। तर यहाँ के गरिएको छ बेटा, यहाँ के गरिएको छ भन्दाखेरि चाहिँ यहाँ एम हालिएको रहेछ नि त, राइट। सो यो एम साइलेन्ट तपाईँले भनेको एब्सोल्युटली राइट छ। मैले तपाईँलाई बुझाउनु खोजेको कुरा के हो भन्दाखेरि, बाई पुटिङ दिस एम हियर दे हेभ मेड इट कम्प्लेक्स, राइट। इट इज द ओरिएन्टेसन अफ एन अर्गानिजम इन रेस्पोन्स टु द कम्प्लेक्स स्टिमुलाई। दिस इज वाट यु आर डुइङ। तपाईँले मलाई पनि हेर्दै हुन्छ, तपाईँको घरको लाइटको इन्टेन्सिटी पछाडि बाहिरपट्टि हल्ला भइरहेछ, तपाईँले के गरेर यु आर रेस्पोन्डिङ टु सो मेनी थिङ्स एट अ टाइम हो नि त, राइट। हामीले के देखाइरहेको छौँ बेटा, म तपाईँसँग रेस्पोन्ड गरिरहेको छु, मेरो लाइट छ, बाहिरको लाइट आइरहेको छ, उताबाट मान्छेहरू हात हल्लाइरहेका छन्, राइट। सो दिस इज कल्ड कम्प्लेक्स स्टिमुलाई बेटा, बुझ्नुहोस् है। निमोट्याक्सिसमा एम थपेपछि कम्प्लेक्स भएको भएन, राइट हो। त्यो भनेर मैले नजानेको जस्तो गरेको है, फेरि मलाई अलिअलि आउँछ है, र एम इज साइलेन्ट भन्नुभएको छ। ओके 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 ओके, ल मैले बुझेँ, मैले तपाईँलाई रिटर्न अफ द हनी बी। ओके, अब म तपाईँलाई अर्को स्लाइडमा लिएर जान्छु। एनिमल बिहेभियर इनेट, अघि हामीले गरिसक्छौँ लर्न, ओके, ओरिएन्टेसनको कुरा गरेर नन ओरिएन्टेसन। अब हामी नन ओरिएन्टेसनमा आउँछौँ, ल, नन डिरेक्सनमा आउँछौँ। नन एक्सट्रिमली कम्प्लेक्स बिहेभियर लाइक रिफ्लेक्स एक्सन, courtship, meeting भनेर भन्छ है। हामीले रिफ्लेक्स एक्सन पढ्नुपर्छ यहाँ, राइट। courtship is something that has been done before the what, the mating है बेटा, बुझ्नुहोस् है, राइट। ओके, सेक्सुअल इन्टरकोर्स भन्दा अगाडिको पार्टलाई चाहिँ हामी courtship भनेर भन्छौँ, राइट। सो द्याट इज इट। अब म तपाईँलाई कहाँ लिएर जान्छु त, रिफ्लेक्स एक्सन लिएर जान्छु। रिफ्लेक्स एक्सन भनेको के हो, इट्स भेरी सिम्पल, इट इज ऱ्यापिड, अटोमेटिक एन्ड इन्भोलन्टरी, नट अन्डर द कन्ट्रोल अफ द ब्रेन। तपाईँको ब्रेनको कन्ट्रोलमा हुँदैन। रेस्पोन्स टु द स्टिमुलाई इज रिफ्लेक्स एक्सन, RAI रहेछ बेटा, बुझ्नुभएको भएन,
राइट यो के हुन्छ ऱ्यापिड हुन्छ अटोमेटिक हुन्छ र इन्भोलन्टरी हुन्छ बेटा राइट इट इज नन ओरिएन्टेड बिहेभियर अघि नै हामीले पढिसकेको छौँ योभन्दा अगाडि नै मैले तपाईँलाई दिएको थिएँ नन ओरिएन्टेडमा छ नि त है नन ओरिएन्टेडमा छ ओके नन ओरिएन्टेड बिहेभियर अन्डर इन्नेट टाइप अफ बिहेभियर यु नो इट राइट टाइप्स अफ रिफ्लेक्स एक्सन के हुनसक्छ कन्डिसन रिफ्लेक्स एक्सन हुनसक्छ बेटा बुझ्नुभएको होइन कन्डिसन रिफ्लेक्स एक्सन कम्स फ्रम द एक्सपिरियन्स ओके बेटा तपाईँलाई भेरी गुड एक्जाम्पल इज द पाब्लोभ एक्सपेरिमेन्ट विथ द डग पाब्लोभले के गरेका थिए मासुको चोक्टा देखाएका थिए अनि मासु कुकुरलाई दिँदाखेरि उसले के गर्थे घन्टी बजाउँथे क्या घन्टी बजाउँदै आइज आइज भनेर भन्थ्यो घन्टी बजाउँदै अनि मासु दिन्थ्यो कि उसलाई बोल्दैन थियो उनी धेरै दियो यो डग यसरी एक्सपिरियन्स भयो अब घन्टी बज्ने बित्तिकै के भयो ऊ मासु खान भनेर गयो तर एक दिन उनले के गर्यो त भन्दाखेरि चाहिँ मासु दिएर घन्टी मात्रै बजाइदियो क्या उसको एउटा ऱ्याल आयो नि त बेटा बुझ्नुभयो नि यो चाहिँ कन्डिसन हो के बुझ्नुभएको होइन एक्सपिरियन्स यो डग एक्सपिरियन्स भयो नि त कन्डिसन भनेको यो अनकन्डिसन भनेको चाहिँ के हो carried out through the centers like brain spinal cord ले गर्छ बेटा राइट ओके स्पाइनल कर्ड लोअर लेभल अफ द ब्रेन ले गर्छ बेटा बुझ्नुभएको होइन सो अब म कन्डिसन रिफ्लेक्स छोडिदिन्छु म अनकन्डिसन रिफ्लेक्स लिएर आउँछु बेटा बुझ्नुहोस् है अनकन्डिसन रिफ्लेक्सेस आर इनबोर्न एन्ड ह्याबिचुअल इनबोर्न भनेको के हो इनबोर्न भनेको जेनेटिकली कन्ट्रोल हामी इनबोर्नमा त्यही पार्टमा छौँ अनि अर्को चाहिँ के छ ह्याबिचुएट तपाईँले देख्नु भएको छ तपाईँको ह्याबिचुअल भनेको तपाईँको कतिजना मान्छेहरूले चाहिँ आँखा झिमझिम गर्छन् होइन हामीले केही पर्दाखेरि आँखा झिमझिम गर्ने हो नि त तर कतिजना मान्छेले याद गर्नुभएको छ तपाईँले बिचारा नजानी किनभने उसले आँखा झिम्काइदिरहेको हुन्छ क्या हगि बुझ्नुभएको होइन उसलाई के लाग्छ अरूलाई चाहिँ के लाग्छ उसले मलाई जिस्काए जस्तो लाग्छ तर बिचारा उसको त्यस्तो होइन क्या ह्याबिचुअल भएको हो क्या कुनै न कुनै बेलामा उसलाई प्रब्लम भएको थियो नि हि गट ह्याबिचुएड विथ द्याट के राइट सो हो त्यो भन्न खोजेको बेटा बुझ्नुभएको होइन ओके अनकन्डिसन रिफ्लेक्सको कुरा गर्छौँ बेस्ड अपन द कन्ट्रोलिङ सेन्टर्स अनकन्डिसनमा कन्ट्रोलिङ सेन्टर्सहरू हुन्छ होइन बेटा भनेपछि सेरेब्रल रिफ्लेक्स रहेछ यहाँ चाहिँ ब्रेनले काम गर्छ अर्को चाहिँ स्पाइनल रिफ्लेक्स रहेछ यहाँ चाहिँ स्पाइनल कर्डले काम गर्छ बेटा बुझ्नुभएको होइन यहाँसम्म बुझ्नुभएको होइन ओके फाइन म अब फेरि तपाईँलाई अर्को केमा लिएर जान्छु रिफ्लेक्स आर्कमा लिएर जान्छु ल रिफ्लेक्स एक्सनको रिफ्लेक्स आर्क इट्स अ पाथ राइट पाथ इन विच रिफ्लेक्स एक्सन मुभ हुँदो रहेछ बेटा बुझ्नुहोस् है रिफ्लेक्स एक्सनको बाटो छ के कसरी हुन्छ त रिफ्लेक्स एक्सन भन्ने मैले तिमीलाई फ्लो चार्ट देखाउँछु यो युनिभर्सल फ्लो चार्ट हो राइट सो दिस इज बिन कल्ड एज द रिफ्लेक्स आर्क भनेर भन्छौँ बेटा बुझ्नुभएको भएन सो द कम्पोनेन्ट्स अफ द रिफ्लेक्स आर्क आर के ले बनेको हुन्छ त रिफ्लेक्स आर्क भन्दाखेरि रिसेप्टर हुन्छ रिसेप्टर्स आर अलवेज इन द एक्सपोज पार्ट अफ द बडी पार्ट अफ द बडी हुन्छ ठिक छ बेटा अब यो रिसेप्टर्सले के गर्छ दे विल रिसिभ द स्टिमुलाई राइट अनि के गर्ने they will convert them into the impulses please be very careful यो एकदमै इम्पोर्टेन्ट छ बेटा इम्पल्स क्रिएट हुनुपर्छ है इम्पल्स क्रिएट भएन भने यो जाँदैन नि फेरि बुझ्नु भएन तपाईँलाई कसैले टच गरे यु फिल इट राइट त्यहाँ के भइसकेको छ इम्पल्स जेनेरेट भइसकेको छ तपाईँको के भयो मोटर नर्भले लिएर आइसक्यो अथवा सेन्सरी नर्भले लिएर गइसक्यो बुझ्नुभयो नि द्याट्स भेरी इम्पोर्टेन्ट बेटा राइट अब यो इम्पल्स चाहिँ कसले क्यारी गर्छ त भन्दाखेरि सेन्सरी नर्भ्सले अर एफरेन्ट एएफएफइआरइएनटी एफरेन्ट नर्भ्सले लिएर जान्छ यसलाई राइट लिएर जान्छ कहाँ एसोसिएसन न्युरोन्स भनेर भन्छौँ अथवा यसलाई हामी के भन्छौँ भने रिफ्लेक्स सेन्टर पनि भन्छौँ राइट अर मोडुलेटर पनि भनेर भन्छौँ राइट दिस इज द डिसिसिभ पार्ट डिसिजन दिन्छ यसले चाहिँ डिसिजन दिन्छ के गर्ने भनेर सपोज तिमीलाई कसैले हिकायो तिमीले हाँसिदिनु पर्ने हो कि तिमीले कुट्नु पर्ने हो कि यो डिसिजन दिने काम चाहिँ के को मोडुलेटर सेन्टरले दिन्छ अथवा एसोसिएटेड न्युरोन्स भनेर भन्छ राइट ओके बेटा बुझ्नुभयो अब यसले चाहिँ डिसिजन दिन्छ अथवा रेस्पोन्स दिन्छ इन द फर्म अफ केमा आउनुपर्छ यो पनि इम्पल्सकै फर्ममा आउनुपर्छ राइट यो इम्पल्स अब चाहिँ मोटर न्युरोन चढेर आउँछ अथवा इफरेन्ट न्युरोनमा जान्छ यो इफरेन्ट न्युरोनको थ्रुबाट कहाँ जान्छ इफेक्टरमा जान्छ इफेक्टर त्यो अर्गन हो जसले इफेक्ट देखाउँछ राइट सपोज तिमीले हाँसिदियो भने मैले तिमीलाई झापा टिकाएँ ए होइन सर त हो नि भनेर तिमी हाँस्यौ राइट तिम्रो इफेक्ट अर्गन के भयो तिम्रो स्माइल भयो ठिक छ तिम्रो फेस भयो तर तिमीलाई मैले चिनेको छुइनँ मैले तिमीलाई ड्याममा हिकाइदिएँ तिमीले मलाई ड्याममा हिकाइदियो तिम्रो इफेक्ट अर्गन के भयो हात भयो बेटा राइट डिपेन्ड्स है बेटा बुझ्यो यो बुझ्यो दिस इज भेरी इम्पोर्टेन्ट है बेटा है यो चाहिँ युनिभर्सल हो यो युनिभर्सल योभन्दा बियोन्ड केही हुँदैन बेटा बुझ्नु भएन राइट ओके अब मैले तपाईँलाई अर्को पनि मैले रिफ्लेक्स आर्क यहाँ देखाएको छु रिफ्लेक्स आर्कको एक्जाम्पल देखाएको छु हेर्नुहोस् त यहाँनिर चाहिँ लाइट छ होइन भनेको हिट रहेछ यहाँ हो एउटा मान्छेले यहाँ छुयो ठिक छ बेटा यो छुइसकेपछि यहाँ के भयो त भन्दाखेरि चाहिँ यो छुएको चाहिँ के भयो त बेटा यसले रिसिभ गर्यो राइट रिसेप्टरले यसलाई इम्पल्समा कन्भर्ट गर्यो अनि यो इम्पल्स चाहिँ गयो हेर्नुहोस् है इम्पल्स गयो हेर्नुहोस् अब बुझ्नुहुन्छ तपाईँलाई इम्पल्स गयो कहाँ गयो यी मोडुलेटर सेन्टर स्पाइनल कर्डमा गयो क्या
हो यसलाई इन्टरन्युरोन्स पनि भन्छ यहाँ जस्तै इन्टरन्युरोन्स पनि भन्छौँ राइट ओके अब यसले चाहिँ डिसिजन दिन्छ कि यहाँ के गर्ने भनेर राइट अब यसले डिसिजन दियो यस्तो गरे इट ह्यापन्स भेरी क्विकली बेटा बुझ्नुहोस् है राइट यसले के गर्यो रेस्पोन्स दियो अनि यसले के भन्यो हेट हात हटा नभए पोल्छ जल्छ भनेर भने हेर्नुहोस् है यही हो क्या बुझ्नु भएन बुझेको छ यहाँसम्म ओके फाइन यस्तै अर्को पनि यहाँ एक्जाम्पल दिएको छु मैले यहाँ चाहिँ के छ हिट छ राइट यसको इम्पल्सेसहरू चाहिँ गएको छ यहाँ राइट यसलाई रिले न्युरोन्स पनि भन्छ मैले देखाउनु खोजेको यति मात्रै हो यसको अर्को नाम चाहिँ रिले न्युरोन्स पनि हो मैले तपाईँलाई के भने यसलाई मोडुलेटर अर्गन पनि भने रिफ्लेक्स सेन्टर पनि भने रिफ्लेक्स सेन्टर पनि भन्छ है मोडुलेटर अर्गन रिफ्लेक्स सेन्टर रिले न्युरोन्स इन्टर न्युरोन्स चारवटा भइसक्यो नि ठिक छ ओके द्याट इज इट यहाँ आयो यहाँले यसले के गर्यो त यसले चाहिँ के गर्यो बेटा हामीलाई के दियो यो चाहिँ मोटर न्युरोनले चाहिँ यसलाई हटा भने अनि हेर यसरी यो हट्यो बेटा बुझ्नु भएन सो दिस इज समथिङ अबाउट इट रिफ्लेक्स आर्क आई थिङ्क इट इज क्लियर फर युर पिपल राइट ओके फाइन अब इम्पोर्टेन्स अफ रिफ्लेक्स हेर त कहिले हामीले यो सोचेको पनि थिएन होला तिमीले रिफ्लेक्स आर्क किन हुन्छ minimizes the damage of the body responding quickly to the stimuli हामी जहिले पनि दुई विधामा छौँ हाम्रो थटै उल्टा छ के हामीलाई के लाग्छ ब्रेनले छिटो काम गर्छ होइन स्पाइनल कर्डले काम गर्छ स्पाइनल कर्डले भन्दा पनि छिटो काम गर्ने अर्गन तपाईँको बडीको के हो भन्नुहोस् त स्पाइनल कर्डले भन्दा पनि छिटो ब्रेनले भन्दा छिटो स्पाइनल कर्डले भन्दा छिटो केले लिभर होइन लिभरले होइन किडनीको माथिपट्टि हुन्छ नि त्यो त रिफ्लेक्स एक्सन भयो नि आई ब्लिङ्किङ त उयो भइगयो नि आई ब्लिङ्किङ त तिम्रो रिफ्लेक्स एक्सनै भइगयो नि एड्रिनल ग्ल्यान्ड द ग्ल्यान्ड अफ इमर्जेन्सी भन्दैनौ जति बेला तिम्रो ब्रेनले सोच्न सक्दैन अरू केहीले सोच्नु त्यति बेला एड्रिनलले सोच्छ कि बेटा हाम्रो बडी यस्तो ब्युटिफुल छ नि तिमीले इमेजिनै गर्न सक्दैनौ सो द्याट इज समथिङ एड्रिनल यस एड्रिनलिन र नर एड्रिनलिनको कुरा गर्छौँ ओके अनि अर्को चाहिँ यस्तो क्या ब्युटिफुल पार्ट रिड्युसेस द ओभरलोड अफ द ब्रेन बिचारा ब्रेनले त कति काम गर्छ होइन यसले के गर्छ रिड्युसेस द ओभरलोड अफ द ब्रेनले चाहिँ बेटा बुझ्नुहोस् है राइट यो एकदमै इम्पोर्टेन्ट हुनसक्छ तपाईँहरूको लागि सरी अब यस्तो क्वेसन्सहरू सोध्नुपर्ने यस्तो क्वेसन्सहरू सोधिदिन छोडिदिनुहोस् अब केही पनि नभनौँ मैले भनेर केही पनि हुन्न ओके अब माइग्रेसन इन फिसेस एन्ड बर्ड्समा आउँदैछौँ ल माइग्रेसनमा आउँछौँ है ठिक छ भेरी इम्पोर्टेन्ट फर यर पिपल माइग्रेसनको कुरा गर्छौँ द वर्ड माइग्रेसन has come from a Latin word migrare okay it's migrare which means going from one place to the other place or another place बुझ्नु भएको हैन okay this has also been called as a periodic movement of an organism यसलाई किन periodic भनेको होला बेटा periodic movement किन भनेको भन्दाखेरि यहाँ होमिङ हुनुपर्छ बेटा they should return to their original homes है बुझ्नुस् है यो नयाँ वर्ड है नयाँ वर्ड एकदम इम्पोर्टेन्ट हुनसक्छ है अब तपाईँको क्वेसन कसले बनाउँछ भन्ने कुरा हो अपडेटेड मान्छे छ भने यो वर्ड आउन सक्छ है प्लिज बी भेरी केयरफुल यो पिरियडिक भनेको चाहिँ इट हेज टु कम सपोज तिमी नेपालमा जन्म्यौ तिमी अमेरिका गयौ इट इज इमिग्रेसन अर इमाइग्रेसन राइट बुझ्नु भयो नि अमेरिकन मान्छे नेपाल आयो इमिग्रेसन र इमाइग्रेसन राइट तर तिमी नेपालबाट अमेरिका गयौ यो माइग्रेसन हुनुको लागि तिमी फेरि नेपाल आउनै पर्छ बेटा द्याट्स कल्ड होमिङ रिटर्निङ टु द ओरिजिनल होम्स भनेर भन्छौँ है अर्गानिजम फ्रम वान प्लेस टु द अनदर एन्ड ब्याक अगेन राइट द्याट्स भेरी भेरी इम्पोर्टेन्ट दिस इज इट एन्ड यसलाई हामी टु एन्ड फ्रो मुभमेन्ट पनि भन्छौँ एक ठाउँमा जानु अनि फेरि आउनु टु एन्ड फ्रो अगाडि पछाडि भने जस्तै हो यो सो दिस इज समथिङ अबाउट इट बुझ्नुभयो यहाँसम्म बुझ्यो कि नै ओके ओके अब नेक्स्ट स्लाइडमा जान्छौँ कजेस फर माइग्रेसन माइग्रेसन किन गर्ने त माइग्रेसन किन गर्ने भन्दाखेरि इन सर्च अफ फुड राइट मैले तपाईँलाई भनेको छु फुड इज डाइरेक्टली प्रोपोर्सनल टु लाइफ इज डाइरेक्टली प्रोपोर्सनल टु के रहेछ एनर्जी हो माई गड यति हो फन्डा लाइफको जुन चाहिँ दिन यो बुझ्नुहुन्छ यो बुझेपछि मान्छे जोगी हुन्छ के हुन्छ बेटा जोगी हुन्छ बुझ्नुभयो नि राइट ओके सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट ओके इन सर्च अफ बेटर सेल्टर ओके एन्ड इन सर्च अफ मेटिङ पार्टनर अर टु ब्रिड राइट सो दिस आर द थ्री रिजन्स वाइ द अर्गानिजम अन्डरगो द प्रोसेस अफ वाट माइग्रेसन भनेर भन्छौँ है बेटा ठिक छ ओके अब फिसेसको माइग्रेसनमा आउँदैछु वाइ फिसेस माइग्रेट अघि नै कुरा गरिसकेको छौँ फिडिङको लागि हुनसक्छ ब्रिडिङको लागि हुनसक्छ प्रोटेक्सनको लागि हुनसक्छ होइन यसलाई हामीले हाउसिङ भने मलाई अघि राइट अथवा सेफ्टीको लागि भने मलाई तर यहाँ माछामा चाहिँ अस्मो रेगुलेसन पनि हुन्छ ब्यालेन्सिङ वाटर एन्ड मिनरल्स एन्ड सल्ट भनेर भन्छौँ भेरी इम्पोर्टेन्ट है बेटा ल ओके यो माछामा मात्रै हुन्छ बुझ्नुभएको भएन ओके ओके फ्याक्टर्स फर माइग्रेसन के केले इन्डल्स गर्छ अर्गानिजम माइग्रेसन गर्न भन्दाखेरि फिजिकल फ्याक्टर्स लाइक डेप्थ धेरै तल गयो भने अर्गानिजम माथि आउन जान्छ किन तल प्रेसर बढी हुन्छ बुझ्नुभयो नि प्रेसरले गर्दाखेरि हाई प्रेसर टु द लो प्रेसर टु द हाई प्रेसर टेम्परेचर हाई टेम्परेचर लो टेम्परेचर एक्सेट्रा ओके
water current, turbidity, etc. Okay, chemical factor हुन सक्छ, salinity हुन सक्छ, pH बढी भयो भने पानीको organism अन्त जान सक्छ, सेल false smell आउन थाल्यो भने better smell भएको जग्गामा आउँछ organismहरु, taste of the water change भयो भने उनीहरु chemical factors भयो. Biological factors को कुरा गर्नु छ, food very important, memory, gonads and endocrine secretion. Okay, gonadहरुको increment भयो भने नि यो organismहरुले के गर्छ बेटा, यो organismहरुले के गर्छ, माइग्रेसन गर्छ. Okay, I think it's very simple. तपाईहरुलाई केही पनि प्रब्लम भएको छैन. पछि फेरि होमिङ हुन्छ सर हैन. बेटर सेल्टर भनेको तपाई जहिले पनि माइग्रेसन गर्न जाँदाखेरि त उले बेटर सेल्टर त पाउनु पर्यो नि, सेफ्टी पनि कुरा भयो, सेल्टर पनि पाउनु पर्यो नि हैन. अर्गानिजम आफ्नो बेटर सेल्टर हुँदा हुँदै त्यो भन्दा नराम्रो सेल्टरमा त जाँदैन नि त, बुझ्यौ नि. ओके, माइग्रेसनमा होमिङ हुनुपर्छ, जसरी पनि हुनुपर्छ बेटा है. अब साइबेरियन क्रेन फ्रम साइबेरिया टु नेपाल एन्ड ब्याक टु साइबेरिया भयो भने त माइग्रेसन भयो के हैन भने इमिग्रेसन हुन्छ बेटा, बुझ्यौ नि. ओके, हामीले भन्छौँ नि फ्लाइटमा जाँदा इमिग्रेसन चेक भन्छौँ नि, त्यही हो के. ओके, नाउ अब हामी कहाँ छौँ, अर्को स्लाइडमा जान्छौँ. टाइप्स अफ माइग्रेसनमा जान्छौँ. भेरी भेरी इम्पोर्टेन्ट, सिम्पल छ तर कन्फ्युजिङ हुनसक्छ. आई विल ट्राई टु मेक इट भेरी सिम्पल फर यु अल पिपल. टाइप 1 इज स्पनिङ माइग्रेसन भनेको छौँ. दिस इज ओन्ली फर ब्रिडिङ, भेरी भेरी इम्पोर्टेन्ट. एनाड्रोमस र क्याटाड्रोमस छ. मैले जहिले पनि पढाउँदाखेरि म एनाड्रोमस पढाउँदिनँ, म क्याटाड्रोमस मात्रै पढाउँछु. क्याटाड्रोमस भनेको के हो, सी फर क्याटाड्रोमस, C for catadromus, C for sea. The organism will move from river to the sea. Wow. C for catadromus, C for sea. The organism will move from river to the sea. Okay, river to the sea. Fresh water to the marine water. बुझ्नुभएको हैन. यसको एक्जाम्पल ईल. हाम्रो नेपालमा पाइने एंगुइला बेंगलेन्सिस भन्ने छ, जो बेंगलको खाडीमा गएर के गर्छ बेटा, अन्तिममा मर्छ. बुझ्नुभयो नि, फिमेल्सहरु चाहिँ मर्छन्. अब म त्यतातिर जान चाहदिनँ ल, यसको स्टोरी भन्दिनँ, छोडिदिनुस्. अर्को चाहिँ के छ, एनाड्रोमस छ. एनाड्रोमस भनेको के होला, यसको उल्टा हो. भने सी पर यो चाहिँ के रहेछ त भनेपछि सी बाट रिभरमा आउँछ रहेछ. ठीक छ बेटा, सी बाट कहाँ आउँछ नि, रिभरमा आउँछ. राइट, साल्मोन, ल्याम्प्रे, राइट. ओके, राइट. म चाहिँ SAL भन्न भन्छु, SAL, साल. ओके, राइट, साल. ओके, सो द्याट इज इट. बुझ्नुभयो नि. सो SAL, साल्मोन, ल्याम्प्रे चाहिँ एनाड्रोमस देखाउँछ. भेरी इम्पोर्टेन्ट फिचर्स है, यो इम्पोर्टेन्ट यहीँबाट सोध्छ है बेटा है. ओके, सो द्याट इज इट. अब यहाँ मैले के भन्नु छ, अब के मराइन वाटर के त बुझ्छौ नि तिमी हैन, म यतातिर जाँदिनँ है त. ठिक छ, हुन्छ. मे आई प्रोसिड फर्दर. म अगाडि जुम कि नजुम, जुम किन नजाने. ओके, अब अर्को चाहिँ ल्याटिट्युडिनल माइग्रेसन छ है बेटा. ल्याटिट्युडिनल माइग्रेसन भनेको चाहिँ लाटीहरू जहिले पनि नर्थबाट साउथ मुभ हुन्छन्. ओके, नर्थबाट साउथ मुभ हुन्छन् जहिले पनि. ओके, नर्थ टु साउथ मुभ हुने रहेछन्. ठिक छ. ओके, एक्जाम्पल सर्ट फिस, जिफिएस भनेको छ, ह्यामर हेड शार्क एटसेट्रा द एक्जाम्पल्स. ओके, टाइप 3 मा चाहिँ भर्टिकल माइग्रेसन. भर्टिकल भनेको माथिबाट तल हो, राइट. सर्फेस होला, सर्फेस टु द बटम अनि बटम टु द सर्फेस. भाइस वर्ष त हुनुपर्छ भनेको छ नि त, रिटर्न त गर्नुपर्छ नि त हैन. बुझ्नुभएको हैन. फिसमा चाहिँ सर्फेस टु द बटम हुन्छ, फेरि यो चाहिँ बर्डमा चाहिँ अर्कै हुन्छ नि, अल्टिट्युडनल हुन्छ नि फेरि, बुझिराख्नु नि फेरि. ओके, सो द्याट इज इट. म्याकरेल्स आर द एक्जाम्पल्स अफ दिस. ओके, टाइप 4 इज एम्फिड्रोमस, एम्फिबिया. राइट, यो चाहिँ नदीमा पनि जान्छ, समुद्रमा पनि आउँछ, तर यो चाहिँ के को लागि रहेछ बेटा, ओन्ली फर फिडिङ है बेटा, बुझ्नुहोस् है. राइट, सी टु द के, सी टु द रिभर एन्ड रिभर टु द सी, तर ओन्ली फर फिडिङ. प्लिज बी भेरी भेरी केयरफुल है. नभए यो फेरि एनाड्रोमस र क्याटाड्रोमस हुन्छ नि. प्लिज बी भेरी भेरी केयरफुल. एम्फिड्रोमस भने गोबीज आर द एक्जाम्पल्स अफ दिस फिशेस. ओके, टाइप 5 पोटामोड्रोमस माइग्रेसन. दे माइग्रेट विदिन द फ्रेश वाटर. कार्प्स, ल्याबियोरोइटा, स्ट्रिङ्गर्स, मिङ्गला, राइट, कत्ला, ट्राउट्स, etc. So this they move within the fresh water. It is both for breeding and feeding. दुईटाको लागि हुन सक्छ बेटा, बुझिराख्नुस् है. ठीक छ. ओके, अर्को चाहिँ टाइप 6 मा चाहिँ ओसेनोड्रोमस छ. द अर्गानिजम विल माइग्रेट विदिन द वाटर, द ओशन. ओके, एक्जाम्पल टुनाजहरु छ, राइट. अटलान्टिक हेयरविङ्सहरु भन्ने छ. सो दिस इज इट बेटा, बुझ्नुभएको हैन यहाँसम्म. ठीक छ. यस, बुझ्नुभयो. यस भन्नुहोस् प्लिज. ओके. Advantages migration fishes के हो त भन्दाखेरि favorable conditions for spawning पाउने रहेछ and better development of eggs. They will deposit their eggs spawning गर्दाखेरि यस्तो ठाउँमा गर्छन् जहाँ चाहिँ सेफ्टी बढी हुन्छ. ठीक छ बेटा. So this is something about this. You could see the what herd of fishes हो कि shoal of fishes हुन्छ भन्नु छ.
Heart of fishes or soul of fish? Heart of fish or soul of fishes? Heart of sheep हुन्छ, soul of fishes हुन्छ ल बेटा, soul of fishes हुन्छ है शङ्करदाल. ओके, अब म तपाईलाई कहाँ लिएर जान्छु? बर्ड माइग्रेसन जान्छु, ठीक छ? ओके ओके, स्टडी अफ बर्ड माइग्रेसन इज कल्ड एज फेनोलोजी. ओके, फेनोलोजी भनेर भन्छौँ. ओके ओके, नाउ फ्याक्टर्स फर माइग्रेसन. इन्स्टिङ्क्ट हुन सक्छ, कुनै अर्गानिजमको इन्स्टिङ्क्टले पनि अर्गानिजम माइग्रेसन गर्छन्. गोनाडल चेन्जेसहरू हुन सक्छ. सिक्रेसन अफ द गोनाडोट्रोपिक हार्मोन द्याट एनलार्जेस द सेक्स अर्गन्स. गोनाडोट्रोपिक हार्मोनले के गर्छ? सेक्स अर्गन्सहरूलाई के गरिदिन्छ बेटा? साउन्ड आएको सक्छ छैन? साउन्ड आएको छ? साउन्ड आएको छ? स्वेटर लगाएर मैले यता राखिरहेको छु कि आएको सक्छ छैन? यस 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 आएको छ अरे त बेटा, हेर त. ओके, अब को बेला चाहिँ अर्गानिजममा फ्याट डिपोजिसन बढी हुन सक्छ. फिड्स एक्सेसिभली, राइट? ओके, एन्ड obtain energy from the migration, to obtain the energy from the migration. So fat deposition अर्गानिजमलाई के गर्ने रहेछ त? चराहरूलाई चाहिँ उड्ने भने माइग्रेसन गर्नलाई कम्पेल गर्ने रहेछ. स्क्यार्सिटी अफ द फुड, अभियसली खाना छैन भन्दा हामी खाना पाएकोतिर जान्छौँ भने भेरी इम्पोर्टेन्ट. मबाट चाहिँ यस्तो क्वेसन्सहरू दिन्थ्यो, अब यस्तो क्वेसन्सहरू चाहिँ आउँदैन, बट इट्स दे आर भेरी इम्पोर्टेन्ट है बेटा है. स्ट्यान्डर्ड क्वेसन चाहिँ यस्तो हुनुपर्छ. डे लेन्थ, डिक्रिज इन डे लेन्थ भयो भने अर्गानिजम माइग्रेट गर्छ. किन किन होला? डिक्रिज इन डे लेन्थ भयो भने अर्गानिजम माइग्रेसन गर्छ. किन? किनभने उसले एडुकेट अमाउन्ट अफ फुडै पाउँदैन क्या, त्यो फिडिङ गर्ने टाइमै पाउँदैन नि त बेटा, बुझ्नुभएको न? सो दे विल मुभ टुवर्ड्स द लङ्गर डेज भएको ठाउँतिर जान्छ. C3 प्लान्ट, C4 प्लान्ट सबैले पढ्नु भएको छ नि बटनीमा होइन? सो द्याट इज समथिङ अबाउट. ठिक छ? ओके, यो के भयो भयो. ओके, अब सिजनल भेरिएसन, सिजन चेन्जेस भइसकेपछि चिसोबाट तातोतिर, तातोबाट चिसोतिर आउने काम भयो. इन्भाइरोमेन्टल फ्याक्टर्स, इन्क्रिज इन एटमोस्फेरिक प्रेसर भयो भने लो प्रेसरतिर जान्छ, टेम्परेचर बढ्यो भने घटीतिर जान्छ, एटसेट्रा एन्ड एटसेट्रा बेटा. ठिक छ? ओके, अब म तपाईँहरूलाई नेक्स्ट स्लाइडमा लिएर जान्छु. ओके, टाइप्स अफ बर्ड माइग्रेसनमा छौँ हामी. आयुष शाह केसी के भन्दै हुन्छ? तपाईँले बोलेको सुनिँदैन बेटा, तपाईँले त यहाँ टाइपै गर्नुपर्ने हुन्छ है. ओके, केही भन्न चाहनुभएको होला? तपाईँले हात उठाइरहनु भएको छ, तपाईँले यहाँ ल ठिक छ. ओके, ल्याटिट्युडनल माइग्रेसन. ल्याटिट्युडनल, लाटीहरू के हुन्छन्? नर्थ टु साउथ. नर्थ पोल एकदमै चिसो हुन्छ नि त, चिसो भएको बेला कहाँ जान्छन्? साउथ पोलमा जान्छन्, राइट? अब साउथपट्टिबाट चाहिँ फेरि साउथ पोल भनेको होइन, फेरि पोलै चाहिँ नगर है. फेरि नर्थ पोल चिसो हुन्छ, चिसोबाट तातोमा जानुपर्ने रहेछ भनेर बुझ्नु पऱ्यो क्या. फेरि मैले पोल टु पोल मुभमेन्ट हुन्छ भनेको होइन, फेरि तपाईँले त्यसरी नबुझ्नुहोस् है प्लिज है. अब यो हेर्नुहोस् त, साउथमा चाहिँ एकदमै गरम हुन्छ अनि यो अर्गानिजम फेरि के हुन्छ? चिसोतिर आउँछ बेटा, राइट? फिडिङ एन्ड ब्रिडिङको लागि, राइट? सो एक्सट्रिम कोल्ड भनेको छ हेर्नु, बुझ्नु नि? अनि मैले के भनेको छु? लाटीहरू के हुन्छन् अरे? लाटीहरू नर्थ टु साउथ मुभ हुन्छन्. ओके, अमेरिकन गोल्डन प्लोभर, स्टर्लिङ, साइबेरियन क्रेन्स एटसेट्रा भनेको छ. अल्टिट्युडनल अर भर्टिकल माइग्रेसन, राइट? अघि भर्टिकल फिसमा हामीले के भनेको थियौँ? सर्फेस टु द बटम एन्ड भाइस वर्सा भनेको थियौँ. यहाँ चाहिँ अपल्यान्ड टु द लोल्यान्ड. अपल्यान्ड, ओके लेखेको छ ल, फ्रम अपल्यान्ड टु द लोल्यान्ड. यो क्वेसन चाहिँ सोधिसकेको छ डाफे अफ नेपाल. ओके, जति चिसो हुन्छ यो अर्गानिजम तराईतिर झर्दै जान्छ, जति तराईमा गर्मी चढ्दै जान्छ यो अर्गानिजम माथि चढ्दै जान्छ बेटा, बुझिराख्नुहोस् है, राइट? डाफे अफ नेपाल. ओके, लङ्गिट्युडनल माइग्रेसन. लङ्गिट्युडनल भनेको लामो, राइट? यो चाहिँ जहिले पनि इस्ट टु वेस्ट हो. हेर्नुहोस् त, नेपाल कतापट्टि लामो छ? पूर्वबाट पश्चिमतिर होइन? यस्तै लेख्छ होला मलाई लाग्छ. ओके, सो पूर्वबाट पश्चिममा लामो छ नि त, लङ्गिट्युडनल. लङ्गिट्युडनल, राइट? नर्थ टु साउथ त नेपाल त सानो छ नि त होइन? यस्तो छ नि त, यो त लामो छ नि त हाम्रो नेपाल त होइन? राइट? सो द्याट इज इट. ओके, यसरी बुझाउनु खोजेको है. फेरि फेरि के अरे यो नेपालको नक्सा बनाएर मैले यहाँ उयो गरेको होइन, फेरि मलाई नक्सा बनाउनु आउँदैन. फेरि बुझिराख्नुहोस्, फेरि मलाई फोटोजहरू बनाउनु आउँदैन प्लिज है, राइट? त्यसरी नलिनु होला है. ओके ओके, एर्गट छ, स्टर्लिङ्सहरू छ यहाँ. पार्सियल माइग्रेसन, दिस इज अगेन इम्पोर्टेन्ट. अब दिस इज भेरी गुड एक्चुअली. नट अल द मेम्बर्स अफ द बर्ड्स टेक पार्ट इन द माइग्रेसन. फ्यु मेम्बर्सहरू मात्रै जान्छ क्या. एउटा ग्रुप त्यहीँ बस्छ, बन्च अफ पिपल त्यहीँ बस्छ, अनि एउटा ग्रुप अफ अर्गानिजम्सहरू मात्रै जान्छ बेटा, बुझिराख्नुहोस् है, राइट? दिस ब्लू जॉयज अफ क्यानाडा, राइट? कोट्स एन्ड स्पुन बिल्स एटसेट्रा भनेको छ है. तपाईँले इक्जाम्पल्सहरू धेरै इम्पोर्टेन्ट हुँदैन. म तपाईँलाई अर्को स्लाइडमा लिएर जाँदैछु. दिस कल्ड सिजनल माइग्रेसन. अब अभियसली यो त तिमीले आफै यु कुड मेक इट आउट. सिजनल भनेपछि, राइट? ओके, द बर्ड माइग्रेट टु अभोइड एक्सट्रिम कोल्ड
and hot and can be of the following types. Is summer visitors. Summer ma visit गर्ने. This migrate from the south to the north during summer. South त के हुन्छ? तातो हुन्छ. एक्सेसिभली तातो हुन्छ. भनेपछि यिनीहरू के रहेछ? चिसोतिर जाने रहेछ के बेटा? राइट? ओके, बुझ है? ओके. अर्को चाहिँ विन्टर भिजिटर्सहरू छ. अब अभियसली के हुन्छ? नर्थबाट कहाँ आउँछ? साउथमा आउँछ. किनभने नर्थ एकदमै चिसो हुन्छ, गर्मीपट्टि जान्छ. अलराइट, ओके. सो स्नो बन्टिङ हेर त, नामै स्नो बन्टिङ भनेको छ, चिसोबाट तातोतिर आउने. राइट, ओके, ओके. सो द्याट इज इट. अनि लोकल माइग्रेसन, दिस इज अगेन ब्युटिफुल. मलाई चाहिँ यो साह्रो मनपर्छ है. मैले पनि धेरै पछि पहिला मैले पढेको थिइनँ, मैले पछाडि मात्रै जानेको यो. राइट, लोकल माइग्रेसन. लोकल माइग्रेसन भन्दाखेरि हामीले के गर्छौँ? यहीँबाट त्यहीँबाट यहीँ आउने हो जस्तो लाग्छ कि होइन. हेर त क्या, मुभ टु वाटर रिजन अरे के, वेटर रिजन, के वेटर पानी भएकोपट्टि, वेटर रिजन इन ड्राई सिजन एन्ड रिटर्न होम्स वेन द रेन अराइभ्स. राइट, चिसो जग्गातिर जाने रहेछ, पानी भएको जग्गातिर जाँदो रहेछ बेटा. बुझ्नुभएको भएन? सो दिस इज समथिङ अबाउट इट. अब म तपाईँलाई अर्को स्लाइडमा लान्छु. डेली माइग्रेसन. यो चाहिँ हाम्रो स्प्यारोजहरू, क्रोजहरू, पिजन्सहरू देखाउँछ होइन. डेली यहाँबाट त्यहाँबाट त्यहाँ जाने गर्छन्, नेस्टिङ एन्ड फिडिङ साइट्समा जाने काम गर्छन्. ड्युरनल भनेको डे माइग्रेन्ट्सहरू हुन्. ओके, क्रोज, रोबिन्स, हक्स, वटएभर. नक्चुरल भनेको चाहिँ राति माइग्रेट गर्ने, डार्कनेसमा. ओके, राइट, कल एज नक्चुरल बर्ड्स. यहाँ जस्तै द डार्कनेस अफ द नाइट गिभ्स देम प्रोटेक्सन फ्रम द एनिमिज. राइट, एउटा प्रोटेक्सन फ्रम द एनिमिज पनि हुन्छ. नक्चुरल माइग्रेन्ट्सहरू हुन्छ नि बेटा, बुझिराख्नुहोस् है. यिनीहरूको बायोलोजिकल क्लक, तपाईँको जिउमा पनि यस्तो, हाम्रो बडीमा, तपाईँको भनेछु हाम्रो बडीमा पनि बायोलोजिकल क्लक छ. पहिलाको मान्छेले घामलाई हेर्दाखेरि भनिदियो नि त, वी मेड एन एङ्गल, मिनोट्याक्सिस हो कि त्यो खास. यिनीहरूले पनि चन्द्रमालाई, स्पेसली यिनीहरू कहिले डार्क नाइट्स, टोटली डार्क नाइट्स भन्दा पनि मुन नाइट्सहरूमा चाहिँ यिनीहरू के गर्छन्? मुभ गर्छन्. किनभने दे मेक द्याट पर्टिकुलर मुन अ कन्स्टेन्ट पोइन्ट. ओके, यिनीहरूले कन्स्टेन्ट पोइन्ट बनाउँछन् अनि त्यसरी एङ्गल बनाउँदै हिँड्ने हो के राति. राइट, नक्चुरल माइग्रेन्ट बर्ड्सहरूले कुन चाहिँ ट्याक्सिस देखाउँछन् भने के भन्नुपर्ने रहेछ? मिनो ट्याक्सिस भन्नुपर्छ नक्चुरलले. ओके, ड्युरनलले अरू होला, तर नक्चुरलले चाहिँ के भन्नुपर्छ? प्रिभियस स्लाइड भन्दै हुन्छ. ओके, भयो. Okay, this is it. Okay, example, sparrowsहरूले नि गर्दो रहेछ, warblers नि गर्छ. Okay, so this is it. अब म तपाईलाई अर्को स्लाइडमा लान्छु. Okay, importance of migration के हो त? Enough food हुन्छ to manage their massive metabolic requirements. संसारको सबभन्दा एक्टिभ अर्गानिजम को हो थाहा छ? बर्ड्सहरू है बेटा, बुझ्नुहोस् है. राइट, दे आर अलवेज बिजी. राइट, यदि बर्ड झोक्राएर बस्यो भने बुझ्नुहोस् त्यो बिमारी छ बेटा, बुझ्नुहोस् है. सो द्याट इज इट. ओके, मैले तपाईँलाई भनेको छु यिनीहरूलाई कति चाहिँ म्यासिभ मेटाबोलिक रिक्वायरमेन्ट्सहरू चाहिन्छ होला, कति एनर्जी चाहिन्छ होला. मैले के भनेको छु? 58,000 माइल्स कभर गरेर. राइट, साइबेरियन क्रेन्स नेपाल आउँछ. नेपालको पनि टौदहमा आउँथ्यो, DAHA टौदहमा के अरे के काली दक्षिण काली जाने बाटोमा. तर अहिले चाहिँ यसलाई के गरेको छ? पार्क जस्तो बनाएको छ. त्यसले गर्दा यो अरू वेटल्यान्ड्सहरूमा जाँदैछ बेटा. राइट, सो यु कुड जस्ट इमेजिन हाउ मच अफ एनर्जी डु दे निड. ओके, सुइटेबल प्लेस फर ब्रिडिङ एन्ड नेस्टिङ. ब्रिडिङ गर्नको लागि, नेस्टिङको लागि सुइटेबल प्लेस पाउँछन्. अभोइड हार्स क्लाइमेटिक कन्डिसन्स. लङ डे लेन्थ्स गिभ देम टु फिड मोर, टु रिजुभनेट. अझै यङ बनिनको लागि दे विल गेट मोर एनर्जी एन्ड बिकम रिजुभनेटेड. राइट, ग्रेटर चान्सेस अफ एडाप्टेबिलिटी. जति तपाईँ बाहिर जानुहुन्छ, जति तपाईँ डिफ्रेन्ट इन्भाइरोमेन्टमा जानुहुन्छ, चान्सेस अफ एडाप्टेबिलिटी बढी हुन्छ बेटा, बुझ्नुहोस् है. देन रेसिडेन्सियल बर्ड्स भनेको छ. रेसिडेन्सियल बर्ड्स आर दोज बर्ड्स which do not migrate है बेटा. रेसिडेन्सियल सेडेन्टरी बर्ड्सहरू भन्छौँ, दोज which do not migrate. which do not migrate भन्दाखेरि तपाईँले एउटा कुरा नबुझिदिनुहोस् है, फेरि यो चुप लगेर बसिरहन्छ होला भन्ने होइन. माइग्रेसन चाहिँ गर्छ, तर यताबाट उताबाट यता मात्रै जाने है बेटा, ठिक छ. सो द्याट इज इट. अब मैले तपाईँलाई के भन्नुपर्छ? थ्याङ्क यू भन्नुपर्छ. राइट, थ्याङ्क यू. It was wonderful to be with you all people. तपाईहरुसँग बस्न मलाई एकदमै मजा आयो. राइट, ओके, थ्याङ्क यू सो मच. थ्याङ्क यू गुरु भन्नुभएको. थ्याङ्क यू सो मच. तपाईहरुको सबै सपनाहरू पुरा हुन्. राम्ररी पढ्नु होला. सपना त्यतिकै पुरा हुँदैन है, सपना देखेर मात्रै पुरा हुँदैन बेटा, बुझिराख्नुहोस् है. राइट, तपाईँले त्यसको लागि काम गर्नुपर्ने हुन्छ. सो प्लिज पढ्नुहोस्. ओके, राम्ररी पढ्यो भने नाम निक्लिहाल्छ. यो ठुलो कुरा हुँदै होइन कि खास. वी मेक इट बिगर, यु नो, हामी यसलाई ठुलो बनाउँछौँ. यो ठुलो हुँदै होइन, राम्ररी पढ्नुहोस्. एन्ड तपाईँको एक्जाम आउनलाई अझै आई कुड स्टिल मेक इट आउट. यु नो, मैले एउटा भित्री नोटिस पाएको थिएँ. भित्री नोटिस भन्दा पनि मलाई अब यहाँ चिनेको मान्छे हुनुहुन्छ, उहाँले भन्दाखेरि चाहिँ इट माइट टेक अलमोस्ट 35 to 40 days मोर भन्नुभएको छ. सो यु हेभ एम्पल अफ टाइम.
तपाईँ र म एक सेकेन्डमा बनेको थियौँ के बेटा, बुझ्नुभयो नि, राइट? हामी डक्टर बन्न सक्छौँ कि यो 40 दिनमा, बुझ्नुभयो नि? सो द्याट इज द स्पिरिट। पढ्नु चाहिँ पऱ्यो बेटा है। भाइ गोपाल भाइ नआस न, त्यही हो नि त बाबु, त्यो त संसारको नियमै त्यही हो नि त भाइ, के गर्ने त अब यार, के गर्ने त, बुझ्नुभयो नि? त्यसले गर्दा राम्ररी पढ्नुहोस्, राम्ररी पढ्नुहोस्। कुनै दिन नेममा आयो भने भेट होला अभियसली है। म एकदम रुड छु, एकदम नराम्रो मान्छे छु, राइट? म एकदम बढी गाली गर्छु, तर मेरो गाली तपाईँहरूको लागि हो, राइट? तपाईँको जिन्दगी बनाउनुको लागि हो। मैले तपाईँहरूलाई गाली गरेर केही पनि पाउँदिनँ, ओके? तपाईँहरूलाई मैले केही पनि गाली गरेर मैले केही पनि पाउँदिनँ। त्यसले गर्दा राम्ररी पढ्नुहोस्, तपाईँको जिन्दगी बनाउनुहोस्। यो ठाउँमा पुग्न गाह्रो छ, पुगिसकेपछि एकदमै सजिलो छ, डक्टर हुन एकदमै सजिलो छ, राइट? त्यो हो। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, प्लिज तपाईँहरू पढ्नुहुन्छ भने स्कलरसिपमा पढ्नुहोस्, बरु 1 वर्ष पर्खिदिनुहोस्, ओके? किनभने स्कलरसिपमा पढेको मान्छेको र स्कलरसिपमा नपढेको मान्छेको भ्यालु नै अर्को हुन्छ, राइट? त्यसले गर्दाखेरि प्लिज 1 वर्ष पर्ख्यौँ, बरु केही पनि हुँदैन। दिस इज द टाइम टु टेल यर प्यारेन्ट्स द्याट यु हेभ लट अफ पोटेन्सियल्स टु सो देम, राइट? राइट, बुझ्नुभयो नि? म पनि केही गर्न सक्छु भनेर 1 वर्षको लागि टाइमिङ राख्नुहोस्, 2 वर्षको लागि टाइमिङ राख्नुहोस्। बाई द्याट सेम टाइम तपाईँले त्रिचन्द्र जोइन गर्न सक्नुहुन्छ, बिएससी गर्दै गर्नुहोस्। बिएससी गरिसकेपछि तपाईँ जिआरई गरेर अमेरिका जान सक्नुहुन्छ, फेरि पिएचडी गरेर डक्टर हुन सक्नुहुन्छ। नो वरिज, नो वरिज, देयर आर लट अफ अप्सन्स। तर जब तपाईँले जिन्दगीमा अप्सन्सहरू बढी ल्याउनुहुन्छ अनिखेरि चाहिँ जिन्दगी केही पनि बनिँदैन बेटा है। देयर गट टु बी नो अप्सन। 2 वर्ष घुँडा रसेर पढ्छु, नाम जसरी पनि निकाल्छु, बाउ र आमालाई देखाउँछु 60 लाख रुपियाँ कमाएर मेरोमा केही छ भनेर देखाउँछु भन्ने नियतिले इख राखेर पढ्नुभयो भने पढिन्छ, होइन भने चाहिँ पढिँदैन है बेटा। अब यो डिमोरलाइजिङ भयो होला, तर यो मैले के गर्दैछु तपाईँलाई, मैले खास मोटिभेट गरेको है, डिमोटिभेटिङ भयो होला होइन। मैले तपाईँलाई ओके, तपाईँहरूलाई केही प्रब्लम्सहरू छ भने कतिजनाले मलाई उयो पनि गर्दै हुनुहुन्थ्यो, के अरे मलाई मेसेज पनि गर्नुभएको थियो। तपाईँहरूको मेसेजहरू केही छ भने तपाईँहरूको क्वेरिजहरूको म आन्सर दिन्छु कि, तर म तपाईँले मलाई यहाँ खोज्न सक्नुहुन्छ है। KHATRI, ल ठिक छ। दौरा सुरुवाल लगाएको छ, दौरा सुरुवाल लगाएको एउटा फोटो छ उभिएको, त्यसमा चाहिँ तपाईँले मलाई मेसेज पठाउनुहोस्। आई विल ट्राई टु गिभ यु सम टाइम। म एकदमै बिजी हुन्छु हुनु चाहिँ, र पनि म कोसिस गर्छु तपाईँहरूलाई टाइम दिने, ठिक छ बेटा? ओके, सो प्लिज राम्ररी पढ्नुहोस्, राम्ररी पढ्नुहोस्। लाइफ इज अ स्ट्रगल, दिस इज अ पार्ट अफ स्ट्रगल, राइट? एन्ड द स्ट्रगल स्टप्स when does the struggle stop? Thank you, Alam. Thank you so much. Stops when we die. Yes, death. मैले तपाईलाई भनेको रहेछु. Yes, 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 yes. Very good. यसलाई दिमागमा राख्ने, राइट? नथिङ इज सिम्पल। केही पनि सजिलो छैन जिन्दगीमा। सर्टकट बाटो हुँदैन। सर्टकट जसले खोजिरहनु भएको छ इम्पोसिबल हो, राइट? लङ कट समय लिएर, ठिक छ बेटा? Thank you so much. Bye bye everyone. It was wonderful to be with you all people. Thank you so much. Thank you. May God bless you all. May all your dreams come true.